नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहित 16 जनालाई थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतको आदेश। नक्कली भुटानी शरणार्थी प्रकरणका 16 अभियुक्तलाई लगियो सुन्दराको जेल। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीको सांसद पद भयो निलम्बन। पूर्वपक्षका लागि थुनामा पठाइएपछि बालकृष्ण खाँडले रुँदै भने म निर्दोष थिएँ, घटनामा सामेल थिएन। नक्कली भुटानी शरणार्थी प्रकरणमा टङ्क गुरुङ र लक्ष्मी महार्जन धरौटीमा भए रिहा। चुनाव भएको 6 महिनामै 3 जना सांसद भए निलम्बित, नेकपा एमालेकै 2 जना। नक्कली भुटानी शरणार्थी प्रकरणमा सेन्ट्रल जेलमा हुने भयो यी भिआइपीको बास सबैलाई एउटै जेलमा कोस्ने। नागरिक उड्डयन प्राधिकरणद्वारा काठमाडौँका मेयर बालेन्द्र शाहलाई 7 दिनको स्पष्टीकरण। बालेनलाई प्राधिकरणले प्रश्न गर्दै भन्यो, तपाईलाई 50,000 जरिमाना किन नगर्ने? 6 दलको समाजवादी मोर्चा घोषणा। यसै साता घोषणा हुने स्थानीय तहसम्म संयन्त्र बनाइने। देउबाले शेखर कोइराला च्यापेपछि पूर्णबहादुर रुष्ट गगन कुमार थापासँग सहकार्य गर्ने गरे तयारी। एउटाले काम सुरु नगर्दै अर्को न्यायाधीश नियुक्तिको पर्यो चटारो। संसदीय चुनाव समितिमा सांसदहरूमाथि हावी भए कार्की, सबैमा जवाब दिन्न, केही गलत भए सजाय भोग्छु। 7 प्रदेशको बजेट पाउने 3 खर्ब, बागमती प्रदेशको सबैभन्दा बढी। भारत र चीनसँगको सम्बन्ध सन्तोषजनक नभएको नेता योगेश कुमार भट्टराईको दाबी। पहिला पार्टी र नेताहरू सच्चिनुपर्छ, त्यसपछि मात्रै देश बदलिने गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। बजेटमाथि सांसदबाटै सीके राउतको आक्रोश। गत वैशाखमा मतपेटिका सरकारले लुट्यो, यो सरकारले जेठमा आएर बजेट लुट्यो। प्रचण्डलाई काङ्ग्रेस सांसद घिमिरेको चेतावनी, प्रधानमन्त्रीमा टिकिरहन्छु भन्ने नसोच्नुहोला। विवादित हुँदाहुँदै पनि हरिकृष्ण कार्की प्रधान न्यायाधीश हुन सफल, शपथ ग्रहण सम्पन्न। कर्णाली प्रदेश सभा अगाडि झडप, एसपी सहित 9 जना प्रहरी घाइते। राहदानी बनाउँदा लाग्ने दस्तुर घट्यो, 66 पृष्ठ र 34 पृष्ठको राहदानी एउटै दस्तुरमा। पोखरा विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडान चीनको सिचुआन एयरलाइन्सले भर्ने। मधेसको बजेट दलिल, बालबालिकाहरूको खातामा प्रति व्यक्ति 2000, विपन्न परिवारलाई विद्युतीय चुलो। र धमाधम छात्रवृत्ति उपलब्ध गराउँदै काठमाडौँका निजी विद्यालय 475 जनाले बुझाए विवरण। बालेन शाह निकै कडा एक्सनमा। गण्डकी सरकारको बजेट 32 अर्ब 42 करोड 72 लाख। लुम्बिनीको बजेट 40 अर्ब 47 करोड, गत वर्षभन्दा 2 अर्ब 16 करोड कम। मधेस सरकारले ल्यायो 44 अर्ब 11 करोडको बजेट। बागमतीमा कुन कुन मन्त्रालयलाई कति बजेट छुट्याइयो त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू सदा झैं आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि जेल चलान पठाउन आदेश दिएको छ। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले 2 साता लामो थुनचेक बहसपछि 16 जनालाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको हो। अभियुक्त मध्ये लक्ष्मी महार्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख रुपियाँ धरौटीमा रिहाई गर्न अदालतले आदेश दिएको छ। यससँगै पक्राउ परेका 16 अभियुक्तहरू अब न्यायिक हिरासतबाट कारागार चलान हुनेछन्, जसमा बालकृष्ण खाँड र टोपबहादुर रायमाझी सहित तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, हज कमिटीका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटाबा शेर्पा, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी र टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी रहेका छन्। साथै केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी र रमण केसी पनि थुनामा जाने भएका छन्। उनीहरूलाई सुनधारा स्थित केन्द्रीय कारागारमा पठाइनेछ भने यसअघि काठमाडौँ परिसर सहित विभिन्न ठाउँमा राखिएको छ।
दर्शकबिन यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको छ। अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा पठाएसँगै टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको छ। शुक्रबार जिल्ला अदालत काठमाडौँले नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएसँगै उनको सांसद पद निलम्बन भएको छ। अब अर्घखाँचीमा उपनिर्वाचन हुने चर्चा चलेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 148 को उपनियम 3 मा फौजदारी अभियोगमा पक्राउ परेको सांसद पूर्वपक्षका लागि थुनामा गएमा सांसद पद स्वतः निलम्बन हुने नेपालको कानुनमा व्यवस्था रहेको छ। प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोगपत्र दायर भए निज पूर्वपक्षको लागि थुनामा रहेकामा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षको लागि थुनामा बस्नुपर्ने त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यसको अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा सुविधा समेत स्थगन हुने नियमावलीमा बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्ततः टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको छ। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले आफू निर्दोष भएको भन्दै आँसु झारेका छन्। काठमाडौँ जिल्ला अदालतबाट बाहिरिने क्रममा उनले घटनामा सामेल आफू नभएको दावी गरेका छन्। उनले भने म निर्दोष थिएँ, घटनामा सामेल थिएन, सञ्चारकर्मीसँग उनले बताएका छन्। त्यस्तै हज समितिका अध्यक्ष समेत रहेका शमशेर मियाले आफूमाथि अन्याय भएको बताएका थिए। म माथि साह्रै अन्याय भएको छ उनले भने। खाँड र मिया बाहेक अन्यले भने सार्वजनिक रूपमा नबोलेको बताइएको छ। काठमाडौँ जिल्ला अदालतले उक्त प्रकरणमा पक्राउ परेका 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि यति बेला नेताहरू समेत जेल जीवन बिताउन बाध्य भएका छन्। न्यायाधीश प्रेम प्रसाद नेउपानेको एकल इजलासले टङ्क गुरुङ र लक्ष्मी महार्जनलाई भने धरौटीमा रिहाई गर्न आदेश दिएको छ। गुरुङले 10 लाख र महार्जनले 5 लाख बुझाएर शुक्रबार नै रिहा भएका छन्। दर्शक महानुभावहरू, अदालतको यो निर्णयलाई तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा सेन्ट्रल जेलमा भिआइपीहरूको बास हुने भएको छ। सबैलाई एउटै कारागारमा राखिने भएको छ। दर्शक महानुभाव, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भनी प्रहरीले मुद्दा चलाएका भिआइपी मध्ये पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री तथा नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी र नेपाल सरकारका सचिव टेकनारायण पाण्डेलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि अन्ततः बालकृष्ण खाँडलाई दिल्ली बजार कारागार पठाउन पूर्व महाधिवक्ता खम्ब खातीले गरेको आग्रहलाई पनि अस्वीकार गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सेन्ट्रल जेलमा हुने भिआइपीको बास हुने भएको छ। सबैलाई एउटै कारागारमा राखिने बताइएको छ। दर्शकबिन यसैबीच यता नेपालमा चुनाव भएको 6 महिनामै 3 जना सांसद निलम्बित भएका छन्। आम चुनाव भएको 6 महिनाभित्रै 3 जना सांसद निलम्बित भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा टोपबहादुर रायमाझी पूर्वपक्षका लागि थुनामा गएसँगै निलम्बन सांसदको सङ्ख्या 3 पुगेको छ। रायमाझी गत 4 मङ्सिरमा सम्पन्न चुनावमा अर्घखाँचीको क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित भएका थिए। सङ्घीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार यस अगाडि नै 2 सदस्य निलम्बित भएका छन्। मनाङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेपाली काङ्ग्रेसका सांसद टेक बहादुर गुरुङ निलम्बित रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङ विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भई विचाराधीन अवस्थामा रहेकाले उनी निलम्बनमा परेका हुन्। भ्रष्टाचार मुद्दाको किनारा नलागेसम्म स्वतः निलम्बनमा रहने व्यवस्था अनुसार उनी गत पुस 8 गतेबाट निलम्बनमा परेको बताइएको छ। अर्का फरार सांसद लक्ष्मी महतो कोइरू पनि निलम्बनमा रहेका छन्। उनी नेकपा एमालेका सांसद रहेका थिए। 2072 सालमा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असै थमन विक हत्या आरोपित कोइरीलाई उच्च अदालत जनकपुरले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो, तर उनी हालसम्म फरार रहेका छन्। नेपाल प्रहरीले कोइरी फरार अभियुक्त रहेको भन्दै सांसद सचिवालयले दोस्रो पटक पत्र पठाएपछि गत वैशाख 19 गते सभामुख देवराज घिमिरेले निलम्बन गरेका हुन्। महतो गत 4 गतेको चुनावमा महोत्तरी 1 बाट निर्वाचित नेकपा एमालेका सांसद रहेका छन्।
दर्शकबिन यसैबीच यता नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई 7 दिने स्पष्टीकरण सोधेको छ। प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रको आफ्नो स्वामित्वमा रहेको जग्गामा लगाएको तारबार महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको निर्देशनमा बिहीबार भत्काएपछि आज प्राधिकरणले मेयर बालेन्द्र शाहलाई 7 दिने लिखित स्पष्टीकरण सोधेको छ। स्पष्टीकरणमा भनिएको छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 स्थित नक्सा सिट नम्बर 102117615 किता नम्बर 30 को जग्गा यस प्राधिकरणले तारबार लगाई ऐनको दफा 7 बमोजिम नियमित गरी राखिएको विमानस्थल क्षेत्र हो। उक्त क्षेत्रमा नगर प्रहरी राजु पाण्डे समेतले प्राधिकरणलाई सूचना नदिई अन्य नगर प्रहरीहरूलाई आदेश दिई मिति 2080-2-32 फिनिसिङ तारबार काट्न लगाउँदा नगर प्रमुखको आदेश बमोजिम यस्तो कार्य गरेको र उतै सोध्नु भनी जवाब दिएकाले सो तारबार र फिनिसिङ काटी लैजाने कार्यमा तपाईँको समेत प्रत्यक्ष संलग्नता देखिएको हुँदा नेपाल प्राधिक उद्यान प्राधिकरण ऐन 2053 को दफा 7 को कसुरमा पत्र प्राप्त भएको मितिले 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्नुहुन प्राधिकरणले मिति 2080-2-32 गतेको निर्णय अनुसार जानकारी गराइन्छ भनिएको छ। यसैगरी प्राधिकरणले म्यादभित्र लिखित स्पष्टीकरण पेश नगरेमा कानुन बमोजिम कारबाही गर्ने समेत बालेन्द्र शाहलाई चेतावनी दिएको छ। प्राधिकरणले शाहलाई सोधेको स्पष्टीकरणको बुधार्थ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल नागरिक उड्डयन प्राधिकरणका अध्यक्षलाई समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहलाई प्राधिकरणले प्रश्न गर्दै तपाईलाई 50,000 जरिवाना किन नलगाउने भनेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहलाई 50,000 जरिवाना सहितको कारबाही किन नगर्ने भनेर स्पष्टीकरण सोधेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता स्थानीय तहसम्म संयन्त्र बनाउने गरी 6 दलको संयुक्त मोर्चा यसै हप्ता घोषणा हुने भएको छ। प्रगतिशील र समाजवादी शक्तिहरूको गठबन्धनलाई समाजवादी मोर्चा नेपाल नाम दिएको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले 2-3 दिन भित्रमा मोर्चा घोषणा हुने जानकारी दिएका छन्। उनी मोर्चा गठनको वार्तामा रहेका छन्। मोर्चाको 15 बुँदे नीतिगत प्रतिबद्धतामा दलहरू सहमत भएपछि यसको घोषणा गर्न लागि हो। माओवादी केन्द्रका जनता समाजवादी पार्टी, जसपा, नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, नेसपा र नेपाल मजदुर नेपाल कम्युनिस्ट पार्टी मोर्चा बनाउन तयार भइसकेका छन्। वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियान नेपाललाई समेत मोर्चामा समेट्ने प्रयास भइरहेको छ। शुक्रबारको छलफलमा सहमति जुटे मोर्चामा रहने दलको संख्या 6 पुग्ने बताइएको छ। संवादमा रहेका नेताहरूले तयार पारेको प्रारम्भिक मस्यौदामा सबै तयार भएपछि मोर्चा घोषणा गर्न लागि नेताहरूले बताएका छन्। अहिले केन्द्रमा मात्रै हुने गरी 15 बुँदे कार्यविधि र नीतिगत प्रतिबद्धता बनाइएको जसपाका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले बताएका छन्। 5 दल सहमत भइसकेका छौँ उनले भनेका छन्। मस्यौदा अध्ययनका लागि दिइएको छ। दलहरूले आफ्ना बैठक राखेर छलफल गरेपछि सबैको सुझाव समेटेर मस्यौदालाई पूर्णता दिने अनि वृहत कार्यक्रम राखेर घोषणा गरिने एकीकृत समाजवादी पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। बढीमा 5 गतेभित्र समाजवादी मोर्चा नेपाल घोषणा भइसक्छ उनले भने। मस्यौदा तयार भइसकेको छ, अब दलभित्र आन्तरिक छलफल गरेर फाइनल गर्दैछौँ। मोर्चामा रहेका नेत्रविक्रम चन्द विप्लवको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी र गौतमको राष्ट्रिय एकता अभियान चाहिँ सांसदमा छैन। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा माओवादीसँग एकताकै प्रयासमा रहेको छ। मङ्सिरको प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा उसले माओवादीकै चुनाव चिन्हमा लडेको हो। उसका 1 सांसद रहेका छन्। दर्शक महानुभावहरू, अन्ततः 6 दलको समाजवादी मोर्चा यसै साता घोषणा हुने, स्थानीय तहसम्म नै संयन्त्र हुने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबाले शेखर कोइराला च्यापेपछि पूर्णबहादुर रुष्ट बनेका छन्। गगन कुमार थापासँग सहकार्य गर्ने तयारी गरेको बुझिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले आफ्नो उत्तराधिकारीको रूपमा संस्थापन स्तरका नेता डाक्टर शेखर कोइरालालाई च्यापेपछि सो खेमाका नेता पूर्णबहादुर खड्का रुष्ट बनेका छन्। लामो समयदेखि सभापति देउबालाई साथ दिँदै आएका उपसभापति खड्का यसपटक देउबा र उनकी पत्नी डाक्टर आरजु राणासँग टाढिएको काङ्ग्रेस निकट उच्च स्रोतले दावी गरेको छ।
खड्काले काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले कित्तामा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसकै कित्तामा पुनः फर्काउन मेहनत गरेको चर्चा चलिरहेको छ। त्यही भएर प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा खड्का उपप्रधान एवं रक्षा मन्त्रीको जिम्मेवारीमा छन्। पछिल्लो समय उपप्रधानमन्त्री खड्काले प्रधानमन्त्री दाहाललाई साथ दिँदै आएका छन्। सभापति देउबासँग उनको भेटवार्ता समेत पातलो हुन थालेको चर्चा चलेको छ। यो बीचमा देउबाले पार्टी नेतृत्व शेखर कोइरालालाई स्थापित गराउने गरी मुभ थालेको समय जानकारी प्राप्त भएको छ। पार्टीको कामको सिलसिलामा चितवन जाँदा देउबाले शेखरसँग एउटै जहाजमा यात्रा तय गरेका थिए। सो क्रममा उनले आफू 15औं महाधिवेशनमा नेतृत्वमा नउठ्ने भन्दै शेखर कोइरालालाई सघाउने संकेत गरेका थिए। उता संस्थापन उत्तर पक्षको नेतृत्व गरेका शेखर र महामन्त्री गगन कुमार थापा बीच पनि सुमधुर सम्बन्ध नभएपछि अहिले दुई नेताबीच पानी बाराबारको अवस्था रहेको छ। शेखर कोइरालाले सभापति देउबाको बचाउ गर्दा गगनले भने सार्वजनिक रूपमै नेतृत्वको कडा आलोचना गर्ने गरेका छन्। उता देउबाको उत्तराधिकारीको रूपमा तयारी थालेका नेता खड्काले देउबाबाट नै धोका पाउने संकेत पाएपछि अहिले पार्टीभित्र आफ्नो नेतृत्वमा नयाँ गुट जन्माउने कसरत गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नवनियुक्त प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शुक्रबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। यससँगै 16 महिनापछि सर्वोच्च अदालतले नेतृत्व पाएको छ। 1 फागुन 2078मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएसँगै सर्वोच्चको कामको भरमा चलेको थियो। काम मुकायमको रूपमा 2 जनाले सर्वोच्चको नेतृत्व गरेका हुन्। तत्कालीन प्रधान न्यायाधीश जबरा विरुद्ध सांसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि 2078 फागुन 1 गते नै दीपक कुमार कार्की कामु प्रधान न्यायाधीश बनेका थिए। दीपक कुमार कार्कीले उमेर हदका कारण 15 असोज 2079 मा अवकाश पाएका थिए। त्यसपछि शुक्रबार 1 असार 2080 सम्म न्यायाधीश हरिकृष्ण कार्कीले कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेका थिए। 25 वैशाख 2080 मा संवैधानिक परिषदको बैठकबाट प्रधान न्यायाधीशमा कार्कीको नाम सिफारिस भएको थियो। शुक्रबार संसदीय सुनवाई समितिले प्रक्रिया पूरा गरेर अनुमोदन गरेपछि कार्की प्रधान न्यायाधीश नियुक्त भएका हुन्। शुक्रबार नै कार्यभार सम्हालेका कार्कीले आइतबारबाट मुद्दाको पेशी तोक्ने लगायतका कामको औपचारिक सुरुवात गर्नेछन्। तर कार्कीको कार्यकाल छोटो रहेको छ। संविधानत अर्को प्रधान न्यायाधीश नियुक्त सिफारिसका लागि संवैधानिक परिषदको बैठक आह्वान गर्ने समय भइसकेको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै यस संविधान बमोजिम नियुक्तका लागि सिफारिस गर्नुपर्ने हुन्छ। संविधानको धारा 283 को उपधारा 3 मा रहेको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः एउटाले काम सुरु नगर्दै अर्को प्रधान न्यायाधीशको नियुक्तको चटारो नेपालमा परेको छ। दर्शकबिन यसैबीच यता देशका 7वटा प्रदेशले आगामी आर्थिक वर्ष 2080-81 का लागि 3.25 खर्बको बजेट ल्याएका छन्। 7 प्रदेशले आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेका छन्। कोशी बाहेकका 6 प्रदेशले शुक्रबार प्रदेश सभामा बजेट प्रस्तुत गरेका छन् भने कोशी प्रदेशले बिहिबार नै अध्यादेश मार्फत बजेट ल्याइसकेको छ। जसमध्ये बागमती प्रदेशको बजेट सबैभन्दा बढी 62 अर्ब 70 करोड ल्याइएको छ। त्यसपछि मधेसमा 44 अर्ब 11 करोड, लुम्बिनी प्रदेशमा 40 अर्ब 47 करोड, कोशी प्रदेशमा 36 अर्ब 24 करोड, गण्डकीमा 33 अर्ब 42 करोड, कर्णाली प्रदेशमा 33 अर्ब 37 करोड, सुदूरपश्चिममा 29 अर्ब 26 करोड बजेट विनियोजन गरिएको। दर्शकबिन बजेटमा कुनै पुराना कार्यक्रम कटौती भएका छन् भने कतै नयाँ लोकप्रिय कार्यक्रममा बजेट विनियोजन गरिएको छ। दर्शक महानुभावहरू, बागमती प्रदेशको बजेट 62 अर्ब 70 करोड रहेको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को लागि 62 अर्ब 70 करोड 90,78,000 रुपियाँको बजेट विनियोजन गरेको छ। यता मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-80 का लागि 44 अर्ब 11 करोड बजेट ल्याएको छ। दर्शकबिन यसैबीच यता कर्णाली प्रदेश सभा अगाडि धरना दिएर बसेका दलितका लागि दलित आन्दोलनमा सहभागी र प्रहरी बीच झडप हुँदा 10 जना प्रहरी घाइते भएका छन्। कर्णाली प्रदेश सरकारको बजेटमा दलित समुदायका विभिन्न मागहरू नसमेटिएको भन्दै आन्दोलनमा उत्रिएका दलित समुदाय र प्रहरी बीच शुक्रबार साँझ झडप हुँदा केही प्रहरी र दलितका लागि दलित आन्दोलनका केही जना घाइते भएका हुन्। कर्णाली प्रदेश सरकारले शुक्रबार ल्याएको बजेट दलित मैत्री नभएको र दलित समुदायका मागहरू सम्बोधन नगरिएको भन्दै धरना दिएर बसेका उनीहरूले मुख्यमन्त्री अर्थमन्त्री लगायतका विरुद्ध नाराबाजी गरेका थिए। आन्दोलन उग्र बनेपछि प्रहरी र दलितका लागि दलित अभियानमा सहभागीहरूबीच झडप भएको थियो। झडपमा एसएसपी सहित
9 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। प्रदर्शनकारी कतिजना घाइते भए भन्ने बारेमा कुनै विवरण भएको छैन। साथै प्रहरीले केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राहदानी विभागले 66 पृष्ठको साधारण राहदानी बनाउँदा लाग्ने दस्तुर घटाएको छ। यसअघि 34 पृष्ठ र 66 पृष्ठको राहदानी बनाउँदा फरक दस्तुर लाग्ने भए पनि यही असार 3 गतेदेखि 5,000 रुपियाँमै 66 पृष्ठको राहदानी बनाउन सकिने विभागका प्रवक्ता दुर्वता सापकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार अब जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयबाट 66 पृष्ठको राहदानी बनाउँदा पनि 5,000 रुपियाँ मात्र दस्तुर लाग्ने बताइएको छ। यसअघि भने 10,000 रुपियाँ लाग्ने गरेको थियो। 34 पृष्ठको राहदानी बनाउँदा पनि दस्तुर 5,000 नै लाग्नेछ उनले बताएका छन्। राहदानी कि त 34 पृष्ठ त कि त 66 पृष्ठको जारी हुन्छ। आफ्नो आवश्यकता अनुसार राहदानीको आवेदन दिँदा कति पृष्ठको बनाउने हो त्यो छनौट गर्न पाइन्छ। यसअघि भने पृष्ठ अनुसार लामो लाग्ने दस्तुर फरक रहेको थियो। अब भने एउटै दस्तुरमा दुवै पृष्ठको राहदानी जारी हुने बताइएको छ। काठमाडौँमा रहेको राहदानी विभागबाट तत्काल राहदानी लिँदा भने 12,000 रुपियाँ दस्तुर लाग्छ। विभागबाट राहदानी बनाउँदा कम्तीमा 3 दिनभित्र हात पर्दछ भने जिल्लाबाट बनाउँदा 10 देखि 15 दिनसम्म राहदानी बनेर जिल्ला पुगिसक्ने विभागले जनाएको छ। विदेशमा रहेका नेपाली दूतावासबाट राहदानी बनाउँदा भने देशगत रूपमा दस्तुरमा केही तलमाथि हुन सक्ने बताइएको छ। दर्शकबिन यसैबीच यता मध्य सरकारले दलित बालबालिकाको खातामा 2,000 का दरले शिक्षा बीजक रकम पठाउने भएको छ। अर्थमन्त्री सञ्जय कुमार यादवले आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै सो घोषणा गरेका हुन्। डोम, मुसहर, चमार, दुसाहा र हलखोर जातिका बालबालिकाहरूलाई विद्यालयमा ल्याउन र टिकाउन दर बढाउन शिक्षा अभियान अन्तर्गत खातामा रकम पठाउने बताइएको छ। उनले शिक्षा बीजक रकम उपलब्ध गराउन 1,50,00,000 रुपियाँ विनियोजन गरेको जानकारी दिएका छन्। यस्तै दलित विपन्न तथा जेहेन्दार विद्यार्थीहरूको उच्च शिक्षा प्राविधिक सहितमा पहुँच वृद्धि र अन्तरकालका लागि छात्रवृत्तिको व्यवस्था मिलाउन पनि आवश्यक बजेट विनियोजन गरिएको बताइएको छ। मधेस सरकारले धुवामुक्त भान्सा अभियान अन्तर्गत आगामी आर्थिक वर्षमा एक परिवार एक चुलो कार्यक्रम सञ्चालन गर्ने बताइएको छ। आर्थिक वर्ष अर्थमन्त्री यादवले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा एक परिवार एक चुलो कार्यक्रमका लागि 12 करोड रकम विनियोजन गरेको बताइएको छ। उनले विद्युतीय पूर्वाधारमा भएका स्थानहरूमा पनि अति विपन्न परिवारका लागि मध्य प्रदेश सरकारको सामान्य र सहयोगमा स्थानीय तह मार्फत सुधारिएको चुलो वितरण गरिने बताएका छन्। प्रदेशका प्राय महिलाहरू भान्साको काममा खटिनुपर्ने अवस्थाको तर गरिब परिवारको भान्सामा इन्धनको लागि गोबरबाट बाल्ने गोइठा गोर्हा प्रयोग हुने र महिलाको स्वास्थ्यमा प्रतिकूल असर पार्ने भएकाले धुवामुक्त भान्सा अभियान सञ्चालन गरिने समेत उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको पटकको ताकेतापछि पछिल्लो समय निजी विद्यालयहरूले छात्रवृत्ति दिएको विवरण पेश गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले एक साता अघि मात्रै सबै विद्यालयलाई नियम अनुसार छात्रवृत्ति दिन र दिएको विवरण लिएर आउन निर्देशन दिएको छ। निर्देशन दिएको केही दिनसम्म पनि निजी विद्यालयले विवरण लिएर नआएपछि काठमाडौँ महानगरपालिकाले विवरण उपलब्ध नगराउने विद्यालयको नामै सार्वजनिक गरी विद्यालय बन्द गर्ने चेतावनी दिए समेत दिएको थियो। नामै सार्वजनिक गरेपछि भने छात्रवृत्ति उपलब्ध गराएको विवरण लिएर विद्यालय आएका छन्। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख सीताराम कोइरालाले भने उनका अनुसार 457 विद्यालयले अहिले विवरण लिएर आएका छन् भने बाँकी अन्यले पनि तत्काल ल्याउने जानकारी गराएका छन्। नियम अनुसार प्रत्येक विद्यालयले जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्ने हुन्छ। यसरी विद्यालयले दिएको विवरणमाथि काठमाडौँ महानगरपालिकालाई आशंका लागेका कामपाले थप अनुगमन गर्ने जनाइएको छ। पटकको आग्रहकै कारण अहिले 90% विद्यालयमा छात्रवृत्ति वितरण गरिएको काठमाडौँ महानगरपालिकाको बुझाइरहेको छ। कामपा शिक्षा विभाग प्रमुख कोइरालाले चालु शैक्षिक सत्रको गत जेठ 28 गतेभित्र 10% छात्रवृत्ति उपलब्ध गराएको विवरण पेश नगरे
सम्बन्धन खारेज गर्ने र विद्यालयमा ताला लगाउने चेतावनी दिएपछि काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 58 र 59 एवं काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन 2075 को दफा 50 को व्यवस्था अनुसार छात्रवृत्ति वितरणको विवरण पेश गर्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो सराहनीय कामलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धमाधम छात्रवृत्ति उपलब्ध गराउँदै काठमाडौँका निजी विद्यालयले बालेनको निर्देशन मानेका छन्। 457 विद्यालयहरूले विवरण बुझाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया विमान कम्पनी सिचुवान एयरलाइन्सले पहिलोपटक अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र सिचुवान एयरलाइन्स बीच यसका लागि आज सम्झौता भएको छ। प्राधिकरणका अनुसार सिचुवान एयरलाइन्सले आगामी जुन 21 अनुसार असार 6 मा चार्टर उडानको लागि अनुमति पाएको हो। उक्त एयरलाइन्सले चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने बताइएको छ। चीनको सिचुवान एयरलाइन्सलाई चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जुन 21 मा चार्टर उडानका लागि अनुमति प्रदान गरिएको छ। एयरलाइन्ससँग उडान नियमितका लागि छलफल चलिरहेको छ। प्राधिकरणले भनेको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल गत जनवरी 1 पुस 17 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। विमानस्थलमा रु 22 अर्ब लगानी निर्माणमा भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसदले प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिँदै प्रधानमन्त्रीमा टेकिरहन्छु भन्ने नसोच्न बता आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद श्यामकुमार घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन आफूहरूको पनि भूमिका रहेको भन्दै सो भूमिकाको अवमूल्यन नगर्न चेतावनी दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा बोल्दै सांसद घिमिरेले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री बनाउन आफूहरूले दिएको मतको ख्याल गर्न चेतावनी दिएका छन्। विगतको इतिहास हेर्नु भएकै छ। आफ्नो बहुमतको सरकार असफल भएको पार्टी फुटेको, पार्टीभित्रै पनि चरम गुटगन्दी मौलाएको एकारोस यो गठबन्धनको सरकार हो उनले उनले प्रचण्ड नेतृत्वको सरकारलाई अपेक्षा गरे अनुरूपको बजेट आउन नसकेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा बजेट विनियोजन गराउन मन्त्रालय धाउँदा जुत्ताको तलुवा खिएको तर केही नपाएको उनको गुनासो भएको छ। उनले पार्टीको समर्थन पाएर मात्रै प्रधानमन्त्रीमा टेकिरहन्छु भन्ने नसोच्न प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिएका छन्। उनले मुलुकको बजेटमा सांसदहरूको पनि अधिकार रहेको बताएका छन्। उनले आफ्नै दल नेपाली काङ्ग्रेसका नेताहरूको पनि आलोचना गरेका छन्। काङ्ग्रेसलाई ठूलो पार्टी बनाउन आफू जस्तै सांसदहरूको पनि भूमिका भएको भन्दै यसरी पार्टी जोगाउन नसकिने समेत चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर सीके राउतले बजेटमाथि सांसदमै सीके राउतले आक्रोश पोखेका छन्। गत वैशाखमा मतपेटिका लुटेको सरकारले जेठमा आएर बजेट लुटेको बताएका छन्। दर्शकबिन, जनमत पार्टीका अध्यक्ष एवं सांसद डाक्टर सीके राउतले बजेटलाई जोडेर संसदीय उपनिर्वाचनमा भएको मतपरिणामको तीखो पोखेका छन्। शुक्रबार प्रतिनिधि सभामा बजेटमाथिको मन्त्रालय छलफलमा सांसद राउतले यो बजेट लुट्नेहरूले गत वैशाखमा 12 मा भएको उपनिर्वाचनमा बुथ लुटेको आरोप लगाएका छन्। सरकारले जहाँ भए पनि लुट्ने क्रम जारी राखेको छ। उनले भने गत वैशाखमा 12 मा मतपेटिका लुट्ने, अहिले जेठमा आएर बजेट लुट्ने, बजेट बनाइएको होइन, बजेटमा लुटतन्त्र मचाइएको छ, डाक्टर सीके राउतले आरोप लगाएका छन्। त्यस्तै वैशाख 10 गतिको उपनिर्वाचनमा 12 को क्षेत्र नम्बर 2 बाट उपेन्द्र यादव विजयी हुँदा राउतको जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहा पराजित भएका थिए। दर्शकबिन, बजेटमाथि सांसदबाटै डाक्टर सीके राउतले आक्रोश पोख्दै गत वैशाखमा मतपेटिका लुटेको, सरकारले जेठमा आएर बजेट लुटेको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पहिला पार्टी र नेताहरू सच्चिनुपर्छ, त्यसपछि मात्रै देश बदलिने गृहमन्त्री नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक पार्टी र नेताहरू नसच्चिएसम्म देश विकास सम्भव नरहेको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अपेक्षा अनुसार देशमा समृद्धि आउन नसकेको बताएका हुन्। देशको विकास हुन नसक्दा आम जनता निराश रहेको उनको भनाइरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले देश बदल्न सबैभन्दा पहिला राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउन जरुरी रहेको बताएका छन्। राजनीतिलाई सफा गर्न र राजनीतिक नेतृत्वलाई पार्टीहरू रूपान्तरण गरेर सामाजिक र आर्थिक रूपान्तरणको क्रियाकलापलाई तीव्र पार्नु आवश्यक रहेको बताएका छन्। उनले भने हामीले अपेक्षा गरे अनुसार समृद्ध नआएको बताएका हुन्। गृहमन्त्री श्रेष्ठले भने जनतामा सन्तुष्टि देखिएको छैन, हामीले भने जस्तो रूपमा कार्यभार निभाउन सकिरहेका छैनौँ। उनले भने सबैभन्दा पहिला राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउनु पर्छ, त्यसपछि मात्रै देश बदलिने उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता भारत र चीनसँगको सम्बन्ध सन्तोषजनक नभएको नेता नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले मित्र राष्ट्र भारत र चीनसँगको सम्बन्ध सुमधुर हुन नसकेको टिप्पणी गरेका छन्। शुक्रबार धनुषामा आयोजित पत्रकार सम्मेलनमा नेता भट्टराईले भारतलाई चाहेको कुरा प्राप्त गरेको तर नेपाललाई चाहिएको कुरा प्राप्त गर्न नसकेको तर्क गरेका छन्। उनले भने हाम्रा मित्र राष्ट्र भारत र चीनसँगको सम्बन्ध सन्तोषजनक छैन। नेपालले जुन हैसियतको साथ सम्बन्ध स्थापित गर्ने पर्ने थियो त्यो भएन उनले बताएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणमा पनि नेपालले पाउनुपर्ने हकहरू स्थापित हुन सकेनन्। भारतलाई जे चाहिएको थियो त्यो प्राप्त गर्यो र नेपाललाई जे चाहिएको थियो त्यो प्राप्त गर्न नपाएको उनले गुनासो गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा नेपालले पाउनुपर्ने हकहरू प्राप्त गर्न नसकेको पनि नेता भट्टराईले टिप्पणी गरेका छन्। जन्मसिद्धका सन्तानहरूले वंशजको नागरिकता पाउनुपर्ने उल्लेख गर्दै उनले यो संविधान जारी हुनुभन्दा अगाडि जन्मसिद्धको रूपमा नागरिकता प्राप्त भएका आमा अथवा बाउबाट भएका सन्तानहरूले वंशजको नागरिकता पाउनेछन् भनेर संविधानमा उल्लेख रहेको छ। जन्मसिद्धका सन्तानहरूले वंशजको नागरिकता पाउनु पर्दछ योगेश कुमार भट्टराईले बताएका छन्। भारत र चीनको सम्बन्ध सन्तोषजनक नभएको नेता भट्टराईको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 40 अर्ब 47 करोड 97 लाख बराबरको बजेट सभामा प्रस्तुत गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री धनबहादुर मास्की राणाले शुक्रबारको प्रदेश सभा बैठकमा उक्त बजेट सार्वजनिक गरेका हुन्। प्रदेशको स्थायी राजधानीमा पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र रोजगारीलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन उक्त बजेट मध्ये चालु खर्चतर्फ 13 अर्ब 63 करोड 30 लाख 79,33.68% र पुँजीगततर्फ 23 अर्ब 25 करोड 69 लाख 57.54% रहेको जानकारी प्राप्त भएको छ। यस्तै वित्तीय हस्तान्तरण मार्फत 3 अर्ब 58 करोड 97 लाख 8.87% रहने अनुमान गरिएको छ। यो गत वर्षभन्दा 2 अर्ब 16 करोड कम रहेको जानकारी प्राप्त भएको छ। यस्तै सङ्घबाट राजस्व बाँडफाँडमा 11 अर्ब 3 करोड 74 लाख, रोयल्टीबाट 29 करोड, स्थानीय तहबाट 2 अर्ब 50 करोड 30 लाख सङ्कलन हुने अनुमान गरिएको छ। प्रदेश सरकारले गत वर्ष 42 अर्ब 63 करोड 57 लाख रुपियाँको बजेट ल्याएको थियो। सङ्घीय सरकारले आगामी आर्थिक वर्षको लागि लुम्बिनी प्रदेश सरकारलाई झन्डै 4 अर्ब बजेट कम छुट्याएको जानकारी प्राप्त भएको छ।